सुशीला कार्की देशको प्रधानमन्त्री बन्नुभयो र धेरैको आशा विश्वास र भरोसा थियो यो सरकारले भ्रष्टाचारीलाई कारबाही गर्छ, यो सरकारले सुशासन दिन्छ, यो सरकारले जङ्गी जनविद्रोहलाई दबाउनेहरूलाई कडा से कडा कारबाही गर्छ भन्ने जनताको चाहना थियो। त्यतिखेर तर आज म भन्छु, म सञ्चारकर्मी हो, म यो देशको परिवर्तनलाई गरेको एउटा पुस्ता हो। मैले 46 सालको जनआन्दोलनदेखि अहिलेसम्म 3वटा क्रान्तिको नेतृत्व गरेको छु पत्रकारिताको माध्यमबाट। 46 सालमा 14 वर्षको उमेरमा म पत्रकारै थिएँ। म 7 दिन हिरासतमा बसेको थिएँ प्रजातन्त्रको लागि। 62-63 सालको जनआन्दोलनमा म 27 पटक गिरफ्तार भएँ र 35 दिन हिरासतमा बसेँ। के को लागि? लोकतन्त्रको लागि। यो देशमा लोकतन्त्र ल्याउन, यो देशको परिवर्तन गर्न, यो देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउन, यो देशमा युवाहरूलाई रोजगारी दिन। यो देशका शासकहरूले सत्तामा गएपछि आफ्ना लागि मात्र काम गरे, नातावाद कृपावादको लागि काम गरे। यो देशमा विकास र समृद्धिको यात्रा उनीहरूले अगाडि बढाएन। र नेपालमा संविधान सभाबाट आइसकेको संविधानको आजको अवस्थाको कुरा गर्दा संविधान सभाबाट संविधान त जारी भयो, तर त्यो संविधानले पनि निकास दिन सकेन। अहिलेको संविधान 2072 सालको संविधान पनि आज सङ्कटमा छ। निर्वाचन भएन भने देशमा यो संविधान सङ्कटमा पर्छ। यो संविधान बचाउन पनि, यो देशको लोकतन्त्रलाई संस्थागत गर्न पनि, यो देशको लोकतान्त्रिक मूल्य र मान्यतामा मुलुकलाई अगाडि बढाउन पनि जेएनजीहरूले हुनुपर्थ्यो। जेएनजी पुस्ता आज दलीय राजनीतिमा लागे। दलीय राजनीतिमा लाग्नु उहाँहरूको नैसर्गिक अधिकार हो। त्यसमा मेरो कुनै पनि कम्प्लेन छैन। तर म भन्छु जेएनजी साथीहरू, मञ्चमा बस्नु जेएनजी साथीहरू, आज तपाईँहरूले जसरी यो कार्यक्रम आयोजन गर्नुभयो, मेरो भनाइ छ हामीले जेएनजी जनविद्रोहको बेला 23 र 24 गतेको काली लाग्दो दिनलाई भुल्नु हुँदैन। त्यो दिनको अवस्था आज मेरो मन र मस्तिष्कमा छ। मैले भोगेको छु त्यो दिन, त्यो काली लाग्दो समय। देशमा जनता कति त्रासमा थिए, जनता कति सङ्कटमा थिए, तर पनि जेएनजी जनविद्रोह पछि जनताले के पाए? आज जनता आशा विश्वास र भरोसाका साथ अब निर्वाचनमा जान सक्ने आधार के छ? केही छ? देशको निकास के हो? जनताले भन्नु पर्यो। देशको निकास अहिले के हो? सबै शक्तिको बीचमा एकता, मेलमिलाप, सहकार्य। कुनै पनि शक्तिलाई निषेध गरेर, कुनै पनि शक्तिलाई माइनस गरेर अहिले यो देश अगाडि बढ्न सक्दैन। जेएनजी जनविद्रोहको स्पिरिट के थियो? म प्रधानमन्त्री सुशीला कार्कीको सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री तपाईँले आजसम्म भ्रष्टाचार गर्नुभएको छैन होला। मलाई विश्वास छैन सुशीला कार्कीले भ्रष्टाचार गर्नुहुन्छ भन्ने कुरा। तर सुशासन तपाईँले दिन सक्नु भयो कि भएन? प्रधानमन्त्रीज्यू, तपाईँको क्याबिनेटको 3 जना मन्त्री आज दलमा हुनुहुन्छ। उहाँहरू चुनाव लड्ने तयारीमा हुनुहुन्छ। कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हो। यो सरकार भनेको गैरदलीय सरकार हो। तर म कुलमान घिसिङलाई भन्न चाहन्छु, तपाईँले राजनीति नैतिकता देखाउनुपर्छ, तुरुन्त राजीनामा दिनुपर्छ। दलीय सरकार होइन, गैरदलीय सरकार हो भन्न सक्नुपर्छ। कुलमानजी, तपाईँ कुशल प्रशासक होला, तपाईँ भोलि राजनीतिमा आउनुहुन्छ, हामीलाई थाहा छ। चुनाव पनि लड्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ उपसभापति भइसक्नु भएको छ। तर तपाईँले म कुनै पनि दलमा छैन भने भन्न मिल्छ? किन भन्दाखेरि एकजना नेता, सरकारको मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति
भनिरहनु भएको छ म कुनै पनि दलमा छैन भनिरहनु भएको छ। मेरो भनाइ यो सरकारको काम के हो? चुनाव गराउने हो। यो सरकारको दायित्व के हो? निर्वाचन गराउने हो। यो देशको अहिलेको जनताको चाहना के हो? निर्वाचन हो। कस्तो निर्वाचन? स्वतन्त्र निष्पक्ष धारले निर्वाचन। देश बनाउने, देशमा अब आशा विश्वास भरोसा दिलाउने युवा पुस्ताहरूलाई यो देशमा बसेर रोजगारी दिन सक्ने वातावरण मिलाउने कि नमिलाउने? यो देशमा आज रोजगारी दिन सक्ने अवस्था छ। लाखौं लाख युवाहरू बाहिर छ, हजारौं युवाहरू बाहिर छ। प्रत्येक दिन 2,500 युवाहरू बाहिर गएका छन् देश छोडेर। यस्तो अवस्था छ देशमा। खोइ हामीले रोजगारी दिन सकेको, खोइ उद्योग धन्दा सञ्चालन गर्न सकेको। आजको एजेन्डा मेरो म राजनीतिमा आउला नआउला ठुलो कुरा होइन, देश ठुलो कुरा हो। देश पहिला देश बचाउने हो। देश रह्यो भने देश अहिले विषम परिस्थितिमा छ, देश सङ्कटमा छ। यो देश सङ्कटमा परेको बेला सबै सक्रिय हुनुपर्छ पर्दैन? सबै मिल्नुपर्छ पर्दैन? युवाहरूले चाहेको के हो? यो देशको अहिलेको निकास के हो? सबै शक्तिको बीचको एकता, मेलमिलाप, सहकार्य, एकता, सबैको अपनत्व हुने गरी एउटा राष्ट्रिय सहमति आजको आवश्यकता हो। त्यसैले आज सम्पूर्ण पत्रकार साथीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, देशमा अब हामीले कस्तो आर्थिक नीति ल्याउने, हामी कुन अवस्थामा छौँ? आज खुला अर्थतन्त्रको विकल्प छैन। देशमा लगानीको वातावरण बनाउनु पर्छ कि पर्दैन? पर्छ। त्यसको लागि के गर्ने? नीति स्पष्ट हुनुपर्छ। अब देश बनाउनलाई स्पष्ट नीति चाहियो, योजना चाहियो, कार्यक्रम चाहियो। 10 वर्षमा कस्तो नेपाल बनाउने, सुसम्पन्न नेपाल बनाउने, समृद्धिशाली नेपाल बनाउने, सबै नेपालीको आर्थिक स्थिति सबल र सक्षम बनाउने, त्यस्तो नेपाल हामीले खोजेका छौँ। कुनै पनि नेपालीलाई पीडा नहोस्, कुनै पनि नेपालीलाई दुःख नहोस्, कुनै पनि नेपालीलाई समस्या नपरोस्, कुनै पनि नेपाली रोजगारीको लागि विदेश जान नपरोस्। त्यस्तो देशको निर्माणको अभियानमा हामी छौँ। अबको हाम्रो देशको यात्रा। त्यसैले आज म तपाईँहरूको साथमा छु। जयन्ती जनमित्रपछि तपाईँहरूको बिचमा उभिएर लामो समयपछि मलाई धेरैले भने तपाईँ राजनीतिमा आउनुपर्छ, धेरैले आग्रह गरे तपाईँ राजनीतिमा आउनुहोस्। म भन्छु जनता सबभन्दा ठुलो कुरा हो। जनताले जे भन्छ ऋषि धवलाले त्यही गर्छ। जनता जनता जनता। त्यसैले ऋषि धवला देश र जनताको लागि काम गर्छ। अब भ्रष्टाचारीहरूलाई ऋषि धवलाले निमित्त काट्न पार्नेछ, जोसुकै किन नहोस्। अबको एजेन्डा यो देश बनाउने एजेन्डा, स्वास्थ्य र शिक्षा, रोजगारी र सम्पन्न नेपाल आजको आवश्यकता हो। तर मैले लगानीको कुरा गरिरहेको छु। आज विश्वले नेपाललाई किन विश्वास गरेन? आज नेपाल किन सम्पन्न बनेन? किन कांग्रेस, कम्युनिस्टले अथवा अहिलेको राजनीतिक दलहरूले, खास गरी पुराना राजनीतिक दलहरूले 30 वर्ष 35 वर्ष देशको नेतृत्व गरेका दलहरूले पनि देशको विकास गर्न सकेन, देश बनाउन सकेनन्। तर अब देश कसले बनाउने? यो देशका 3 करोड जनतालाई कसले खुसी पार्ने? आज यो देशको विकासको लागि, यो देशको समग्र प्रगति र उन्नतिको लागि, यो देशलाई आज राष्ट्रियताको कुरा गर्दा, स्वाभिमानको कुरा गर्दा राष्ट्रहित आजको आवश्यकता हो। र आज हाम्रो देशको फरेन पोलिसी, आज हाम्रो
प्रधानमन्त्रीले विश्व सामु गएर आफ्नो पहिचान प्रतिष्ठा ख्याति लोकप्रियता कमाएर नेपालको इज्जत राख्न सकेको छ। आज नेपाल कुन गतिमा गएको छ? त्यसैले म वैकल्पिक राजनीतिक शक्तिहरूलाई पनि अगाडि बढ्न मिलेरै जानमा आग्रह गर्न चाहन्छु। यो देश अब मिलेर बनाउने हो। यो देशमा झगडा द्वन्द्व विवाद आरोप प्रत्यारोपबाट हामीले देशलाई मुक्त राख्नुपर्छ। यो देश बनाउने हो भने मसँग 3वटा फर्मुला छ। आज म कसैलाई गाली गरेर कसैलाई आलोचना गरेर म समय खेर फाल्ने पक्षमा छैन। अब यो देश बनाउने हो, सबैको अपनत्व हुने गरी, सबैले यो देश नेपालमा बस्न पाउने गरी, सबैले यो देशमा म सुरक्षित छु भन्ने गरी, सबैले अब यो देशमा म हरेक तहमा पुग्न सक्छु। सबै वर्ग जाति लिङ्ग भाषी, नेपाल भनेको बहुजाति बहुधारी बहुशासी मुलुक हो। त्यसैले सबैको अपनत्व हुनुपर्छ, सबैको अस्तित्व रहनुपर्छ देशमा। त्यसै देश बन्दैन। देशमा दूरदर्शी नेता चाहिन्छ, इमानदार नेता चाहिन्छ, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने नेता चाहिन्छ, राष्ट्रलाई माया गर्ने नेता चाहिन्छ, जनतालाई माया गर्ने नेता चाहिन्छ, जनताको साथमा बस्ने नेता चाहिन्छ, जनताको पीडा दुःख कष्टमा सहकार्य गर्ने नेता चाहिन्छ। अनि मात्र त्यो मान्छे सफल हुन सक्छ। यो आन्दोलन क्रान्तिलाई संस्थागत गर्नै पर्छ। त्यसको लागि अबको निर्वाचनमा अबको हाम्रो देशको मार्गचित्र के हो आज म घोषणा गर्न चाहन्छु। यहाँ दर्शक पनि हुनुहुन्छ, यहाँ सबै क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, यहाँ यो मञ्चमा हरेक वर्गका मान्छेहरू हुनुहुन्छ, महिला विभिन्न क्षेत्रका तर तबकाका व्यक्ति त्यहाँ हुनुहुन्छ। म भन्न चाहन्छु सबैलाई साक्षी राखेर यो देश बनाउन 3टा मात्र कुरा गर्नुपर्छ। एउटा कुरा स्वास्थ्य र शिक्षामा निःशुल्क। अब कुनै पनि नेपालीले उपचार गर्दाखेरि पैसा तिर्न नपरोस्, कुनै पनि नेपालीको छोराछोरीले पढ्दाखेरि 1 रुपैयाँ पनि फी तिर्न नपरोस्। त्यस्तो किसिमको नीति ल्याउनुपर्छ, त्यस्तो किसिमको पोलिसी ल्याउनुपर्छ। अनि मात्र देश बन्छ, देशमा भ्रष्टाचार हुँदैन। आज देशमा किन भ्रष्टाचार भयो त मलाई थाहा छ? स्वास्थ्य र शिक्षामा निःशुल्क गर्नुहोस् त। कुनै पनि नेपालीको छोराछोरीले पढ्दाखेरि पैसा तिर्न नपरोस्, उसले निःशुल्क पढ्न पाओस्, आफूले रोजेको चाहेको स्कुल र कलेजमा विश्वविद्यालयमा। अनि त्यसमा भ्रष्टाचार हुन्छ? हुन्छ। किन भन्दाखेरि मान्छेले किन भ्रष्टाचार गर्छ भन्दा छोराछोरीलाई पढाउनको लागि, किन राम्रो स्कुलमा पढाउन चाहन्छ, छोराछोरीलाई सम्पन्न बनाउन चाहन्छ। एउटा खर्दा एउटा अधिकृत अथवा सहसचिव उपसचिव उनीहरूले किन भ्रष्टाचार गर्छन् भन्दाखेरि छोराछोरीलाई पढाउनु छ, छोराछोरीलाई उपचार गराउनु छ, आफूलाई उपचार गराउनु छ। ल स्वास्थ्यमा हामीले निःशुल्कता लिएर आउँ त, मापदण्ड बनाउँ त। यी सम्पूर्ण दाजुभाइ दिदीबहिनीले निःशुल्क उपचार गर्न पायो भने के देशमा भ्रष्टाचार हुन्छ? त्यसैले अब एउटा अभियान हो ऋषि धमलाको। 3 करोड नेपाली जनताका छोराछोरीलाई निःशुल्क पढाउने, 1 रुपैयाँ पनि पैसा तिर्न नपर्ने गरी स्कुल कलेजमा पढाउने गरी मार्गचित्र ल्याउने, योजना ल्याउने, कार्यक्रम ल्याउने। त्यो योजना हो। अब सबैलाई खुसी राख्ने, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गर्ने, देश बनाउनको लागि। आज हाम्रो देशमा किन भ्रष्टाचार भइरहेछ, किन कुशासन छ, किन विदेशमा गए युवा युवतीहरू भन्दाखेरि देशमा सम्भावना छैन भनिन्छ। छ, यो देश बन्छ, यो देश बनाउन सकिन्छ। त्यसैले पहिलो कुरा स्वास्थ्य र शिक्षामा निःशुल्क, त्यसको एउटा योजना कार्यक्रम ल्याउने, राज्यलाई घचघचाउने। अबको सरकार जसको नेतृत्व बन्छ निर्वाचनपछि त्यो सरकारले बजेट ल्याउँदा स्वास्थ्य र शिक्षामा निःशुल्क। कुनै पनि नेपालीका छोराछोरीले पैसा तिर्न नपर्छ, दर्शक निःशुल्क उपचार गर्न पाओस्, निःशुल्क पढ्न पाओस्। दोस्रो कुरा देश बनाउने। दोस्रो कुरा नेपाल आज किन पछि पर्यो, नेपालमा किन विकास भएन? हामीले कृषि क्रान्ति गर्न सकेनौँ, हामीले उत्पादन गर्न सकेनौँ, हामीले हाम्रो देशमा भएका उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा लिएर जान सकेनौँ। र आज नेपाल किन पछि पर्यो, नेपालमा किन प्रगति र उन्नति भएन भन्दाखेरि
कृषि प्रधान देशको नागरिक हामी, हाम्रो घरमा हाम्रो भान्सामा कहाँको चामल छ, कहाँको फलफुल छ, कहाँको तरकारी छ, विदेशको छ। हाम्रो घरको भान्सामा नेपालीहरूले आफैले उत्पादन गरेको अब चामल खान पाउने बेला भएन। त्यो अवस्था हामीले किन सिर्जना गरेन? किन हामीले तरकारीहरू फलफुलहरू आफै उत्पादन गर्न सकेनौँ? अब हामी आत्मनिर्भर बन्ने हो भने, हामीले देशलाई बनाउने हो भने कृषि क्रान्तिमा एउटा मास्टर प्लान चाहिन्छ। नेपाली कृषकहरूलाई हामीले सेवा सुविधा दिएर एउटा योजना सहित प्रविधि भित्राएर यो देशको कृषि क्रान्ति सुरुवात गरौँ। कृषि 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 देशको विकासको मूल एजेन्डा। तर त्यो तत्काल नहोला, समय लाग्ला, तर तेस्रो एजेन्डासम्म छ देशको विकासको मार्गचित्र योजना। यदि यो देशको युवाहरू प्रधानमन्त्री भयो, यो देशमा नयाँ शक्ति आयो, नयाँ अनुहार आयो, ऊ इमान्दार भयो, उसले भ्रष्टाचार गर्न चाहेन, ऊ देशप्रति एकदम निष्ठा र समर्पित भएर लाग्यो भने नेपाल सबैभन्दा छिटो विकास हुने माध्यम के हो? नेपालमा पर्यटन क्षेत्रको विकास गर्न सक्यो भने नेपाल 5 वर्षमा स्वर्ग बन्छ, सम्पन्न बन्छ। तर त्यसको लागि के चाहिन्छ? वर्षमा भारतबाट 50 लाख पर्यटक ल्याउने, भारतीय प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने, भारतीय सरकारलाई कन्भिन्स गर्ने र भारतबाट यदि हामीले 1 वर्षमा 50 लाख पर्यटक नेपाल ल्याउन सक्यो भने नेपालको विकासमा कायापलट हुन्छ। कायापलट हुन्छ। हामीले हात थाप्नु पर्दैन, भिख माग्नु पर्दैन। हामीले भारतलाई भन्नुपर्छ, भारतीय सरकारलाई भन्नुपर्छ, तिमीहरूको पर्यटक नेपाल पठाइदेऊ, तिमीहरूको नागरिकलाई नेपाल पठाइदेऊ। हामी सबै सेवा सुविधा दिएर घुमाइदिन्छौँ। पशुपतिनाथ पनि घुमाइदिन्छौँ, गौतम बुद्ध जन्मेको ठाउँमा पनि घुमाइदिन्छौँ, मुक्तिनाथ पनि घुमाइदिन्छौँ। त्यो किसिमको योजना चाहियो। भन्न सक्नु पर्यो भारतलाई नेपाल बनाउने हो भने 5 वर्षमा नेपाल बन्छ। 50 लाख पर्यटक भारतमा ल्याउन सक्यो भने त्यसको लागि एयरपोर्ट चाहियो, प्लेन चाहियो, होटल चाहियो, लगानी गर्नुपर्छ राज्यले। र दोस्रो एजेन्डा चीनबाट, युरोपबाट, अमेरिकाबाट अरू 20 लाख पर्यटक लिएर आउँला। असम्भव छ? देश बनाउन दूरदर्शी नेता भयो भने असम्भव केही पनि छैन। अहिलेसम्म कुनै पनि नेताले देशको बारेमा चिन्ता गरेन, खालि आफ्नो बारेमा, पार्टीको बारेमा अनि आफ्नो परिवारको बारेमा। अबको नेतृत्वले सबभन्दा पहिला देश र जनताको लागि काम गर्ने, पार्टीभन्दा माथि उठ्ने र देशको लागि काम गर्ने, दलभन्दा पनि माथि उठ्ने, दलीय स्वार्थभन्दा माथि उठ्ने त्यस्तो लिडर चाहियो, त्यस्तो नेता चाहियो पर्यटन क्षेत्रको विकासको लागि, यो देशको समग्र विकासको लागि। तेस्रो कुरा, देश बनाउन धेरै गाह्रो छैन। किन गाह्रो छैन? काम गर्नुहोस्। म 18 घण्टा काम गर्छु। काम गर्नुहोस्, इमान्दारीका साथ काम गर्नुहोस्, एकले अर्कालाई सम्मान गर्नुहोस्, एकले अर्काको अपनत्व स्वीकार्नुहोस्। त्यसैले ऊर्जा क्षेत्रको क्रान्ति गरौँ। ऊर्जा क्षेत्रलाई आज हामीले सम्पन्न बनाउन सक्छौँ र नेपालले उत्पादन गरेको बिजुली भारत, बङ्गलादेश, विश्वलाई हामीले बेच्न सक्यौँ भने नेपाल 10 वर्षमा विकसित राष्ट्र बन्न सक्छ। तर त्यस्तो नेतालाई देशको माया हुनुपर्छ, देशको जनताको। त्यसैले आज सबै साक्षी राखेर देश बनाउन गाह्रो छैन। टिम चाहिन्छ, इमान्दार मान्छे चाहिन्छ, वफादार मान्छे चाहिन्छ, देशलाई माया गर्ने मान्छे चाहिन्छ। म तपाईँ सबैलाई साक्षी राखेर भन्न चाहन्छु, आज म तपाईँ सामु किन आएको?
मान्छेले किन देशमा प्रगति र उन्नतिको लागि विकास र समृद्धिको लागि काम गर्न सकेनन्? मसँग तीनवटा फर्मुला छ, उनीहरू कहाँ छुटे? नेताहरूले किन गल्ती कमजोरी गरिराखे? नेताहरूलाई दबाब दिने, नेताहरूलाई घचघच्याउने, नेताहरूलाई सुधार गर्ने, नेताहरूलाई सचिनको लागि आग्रह गर्ने कसले? जनताले हो। जबसम्म जनता जाग्दैन देशमा केही पनि हुँदैन। अब जनता जाग्नु पर्यो। आगामी निर्वाचनमा जनताले इमानदार नेता खोज्नु पर्यो, इमानदार व्यक्ति खोज्नु पर्यो। आज म तपाईलाई वैकल्पिक शक्ति किन चाहिन्छ, तेस्रो शक्तिको आवश्यकता किन छ देशमा? ऋषि धमला कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध छैन, तर यो देश बचाउन तेस्रो धारको आवश्यकता छ। तेस्रो धार देश बचाउनलाई। त्यो तेस्रो धारको नेतृत्व गर्ने मान्छे इमानदार हुन्छ, उसले देश र जनताको पक्षमा काम गर्छ। यतातिर वैकल्पिक राजनीतिक शक्ति, अर्कोतिर पुराना दल, अनि तेस्रो राजनीतिक नेतृत्व धार सबैलाई मिलाउन सक्ने, सबैलाई समन्वय गर्न सक्ने, सबैको कुरा बुझ्न सक्ने, सबैको चाहिँ चाहना अनुसार काम गर्ने, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर तेस्रो धार। आज यो देशको विकासको, यो देशको प्रगतिको, उन्नतिको निकास भनेको तेस्रो धार हो। अब त्यसको नेतृत्व जसले पनि गर्न सक्छ, जुनसुकै व्यक्ति, जुनसुकै दलले पनि गर्न सक्छ। अनि युवाहरू, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीबाट विद्रोह गरेर आउने युवाहरू, मैले गगन थापालाई धेरै पटक भनेको थिएँ, तपाईँ विद्रोह गर्न सक्नुहुन्छ। तर आज गगन थापाले जुन विद्रोह गर्छु भन्नुभएको छ, म उहाँलाई सहयोग र समर्थन गर्छु। ल, विद्रोह गर्नुपर्छ पार्टीभित्र पनि, तर देशको लागि, जनताको लागि विद्रोह। किन भन्दाखेरि देश बनाउने हो। देश तपाईँले पार्टीभित्र बसेर काम गर्न सक्नु भएन, काङ्ग्रेस पार्टीभित्र तपाईँले नेतृत्व लिन सक्नु भएन, विशेष महाधिवेशन बोलाउनु भएको छ, त्यसको नेतृत्व गर्छु भन्नुभएको छ। त्यो पनि एउटा युवाहरूको के हो थाहा छ? सकारात्मक निर्णय हो। युवाहरू आउनुपर्छ हरेक पार्टीमा। म व्यक्तिगत कुरा गर्न चाहन्न, म काङ्ग्रेसलाई भन्न चाहन्छु, एमालेलाई भन्न चाहन्छु, तपाईँहरू सचिनु भएन। तर म गाली गर्न चाहन्न, आज गाली गर्न चाहन्न। म कुनै पनि पोलिटिकल पार्टीको नेतालाई व्यक्तिगत गाली गर्न चाहन्न। तपाईँले देशै बनाउनु भएको छैन, तपाईँलाई गाली गरेर म समय किन खेर फाल्छु? म त राम्रो कुरा गर्छु, सकारात्मक कुरा गर्छु, मेलमिलापको कुरा गर्छु, एकताको कुरा गर्छु। अब देश कसरी बनाउनु भन्ने योजना सहित म तपाईँहरूको बिचमा आउँछु, योजना सहित। अब कसैलाई गाली गरेर म समय खेर फाल्दिनँ। म सबै युवाहरूलाई भन्न चाहन्छु, अब गाली गर्ने बेला होइन, अब सहकार्य गरेर देश बनाउने बेला हो। एकता गरेर देश बनाउने हो कि होइन? अब देश बनाउने, देशको विकास गर्ने हो। त्यसैले तपाईँहरू सबैलाई साथमा लिएर जाने मान्छे चाहियो। अब तपाईँहरूको भावना अनुसार काम गर्ने मान्छे चाहियो। त्यसैले सबै युवाहरूलाई म आज, सबै उपस्थित महिला त सज्जन मिल्ला आज के भन्न चाहन्छु? देशको मार हो के हो? भ्रष्टाचार हो। सबै नेपालीलाई सम्पन्न बनाउने हो, गरिब नेपालीहरूलाई सम्पन्न बनाउने हो, सरकारी पीडितलाई न्याय दिने हो, मिटरबाज पीडितलाई न्याय दिने हो, र कबाडीहरूको मागलाई पनि सम्बोधन गर्ने हो। ढुक्क होस्, सबैको माग, कबाडीको समस्या पनि समाधान गर्ने, देशमा किसान, मजदुर सबैको समस्या समाधान गर्ने, सुकुम्बासी सबैको, सबै नेपालीलाई सम्पन्न बनाउने हो। त्यसको लागि ऋषि धमला खरौँमा उभिनेछ, खरौँमा। अब ऋषि धमला तपाईँहरूको साथमा रहनेछ, जनताको साथमा। जनता जनता जनता। आजको दिन जेन्जी जनविद्रोह पछिको यो पहिलो अन्तर्क्रिया मार्फत म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, देश बनाउनको लागि पहिला तपाईँहरू आउनुपर्छ, तपाईँहरू उठ्नुपर्छ, युवाहरू जाग्नुपर्छ, हरेक क्षेत्रका मान्छेहरू आउनुपर्छ। आउने चुनावमा मिडियाकर्मीहरूलाई, हाम्रो देशको मिडियाकर्मीहरू जसले जेन्जी आन्दोलन तपाईँहरूको कारणले
तपाईहरुको कारणले सफल भयो, देशमा परिवर्तन भयो। म तपाईलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र जनजी आन्दोलनको सफलताको सूत्रधार नेपालको मिडिया हो, सोशल मिडिया हो। सबैलाई र शहीद परिवारलाई, शहीदहरुलाई शहीदको चाहना अनुसार काम गर्ने, घाइतेहरुको मागलाई सम्बोधन गर्ने, घाइतेहरुको चाहना अनुसार काम गर्ने र घाइतेहरुलाई सँगै लिएर जाने। अभिषेक श्रेष्ठजी कहाँ हुनुहुन्छ? अभिषेकजी, सुरेन्द्र थापाजी, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै घाइतेहरुलाई म तपाईको पीडा मलाई थाहा छ, त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछु र जाँदा जाँदै एउटा नारा लगाउँछु। देश बनाउने नारा हो, ऋषि धवलाको नारा होइन। देश बनाउने, देशलाई सम्पन्न राख्ने हो, सबै नेपालीलाई खुसी राख्ने हो। मलाई कुनै पद चाहिएको छैन। म पदको लागि राजनीति गर्दिन, म देश र जनताको लागि राजनीति गर्छु। जय जनता। पद चाहिएको छैन मलाई, मन्त्री प्रधानमन्त्री बन्नु छैन। मलाई जनताको सेवक बन्नु छ, तपाईहरुको सेवा गर्नु छ। तपाईहरुको सेवाको लागि 24 घण्टा ऋषि धवला हरदम तपाईको साथमा रहनेछ। र नेपालको फरेन पोलिसीमा एउटा कुरा भन्न चाहन्छु, जाँदा परराष्ट्र नीतिमा तपाईलाई मन नपर्न सक्छ, तर नेपालको प्रगति र विकासको यात्रा अगाडि बढाउने हो भने यहाँ दर्शकहरु हुनुहुन्छ, यहाँ सबै साथीहरु हुनुहुन्छ, मञ्चमा आसीन सबै गण्यमान्य व्यक्तिहरुलाई साक्षी राखेर भन्न चाहन्छु, नेपालको नीति कस्तो हुनुपर्छ भनौं? छिमेकी फर्स्ट हो कि होइन? छिमेकीसँग राम्रो सम्बन्ध राखेर जानुपर्छ, अनि मात्र नेपाल बन्छ, नेपालले विकास गर्न सक्छ। भारतको सहयोग र समर्थनमा यो देशको प्रगति सम्भव छ। नेपालीहरु आफैले देश बनाउने हो। जय जनता। नमस्कार।